दर्शकबिन अहिले तपाईले हेर्न सक्नुहुन्छ यो नारायणी नदी। यसपालि नारायणी नदी बर्खायाम सुरु हुनुभन्दा अगाडि नै यसले उग्र रूप लिएको छ। 81 नारायणी बढेको छ। यो 50 वर्ष अगाडि यस्तो थियो र अहिले यो 50औं वर्ष अगाडिको नारायणी उर्लेर आयो भन्ने भनाइ छ। हामीले यहाँ सुनेका छौं र नारायणी नदीका छेउछाउ यो किनाराहरूमा बस्ने यो बस्तीहरूलाई पानीले पुरै डुबान पारेको छ। हामीले यहाँ बुद्धको मूर्ति देख्न सक्छौं। निकै अग्लो बुद्धको मूर्तिमा अब बुद्धको काखमा पानी पुगिसकेको छ। अझै नारायणी अझै बढ्छ भन्ने अनुमान छ। भर्खर वर्षायाम सुरु भयो। यो सुरुयाममै नारायणीले आफ्नो उग्र रूप लिएको छ। हामीले यहाँ देख्न सक्छौं यहाँ भएका घरटराहरू पुरै बगाएको छ र यहाँ पाल टाँगेर बस्नेहरूको पनि उठिवास लागेको छ। र हामी यो सोच्दैनौँ कि वर्षैपछि आउने यो नारायणी, वर्षैपछि गर्ने यो नारायणीको क्षतिको बारे हामी बुझ्दैनौँ र पुनः हामी त्यही नारायणीको छेउछाउमा घर बनाएर बस्छौँ। यसको यो लापरवाही कारण हामीले हाम्रो धनजनको क्षति बेहोर्नु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो गैँडाकोटको भूभाग, यहाँ यो बस्ती छ। यो बस्तीहरूमा पानी पसेको छ, हामी सजिलै देख्न सक्छौं। यहाँ पानी जमेको छ। यो घरहरू डुबानमा छ। यहाँ कपडाहरू सुकाइ राखिएको छ। यसको छेउछाउका घरहरू डुबानमा छ र नारायणी 50 वर्षकै उग्र छ। र यहाँ बस्ती बसाल्दै गर्दा हामीले धेरै कुरा विचार गर्नुपर्ने हुन्छ। पोहोर पनि नारायणी यसको तुलनामा त कमै थियो, तैपनि यसरी यो बस्तीहरूमा पोहोर पनि छिरेको थियो। हामी वर्षौँपछि नारायणीले गर्ने असरको बारेमा हामी बुझ्दै जान्दै गर्दा पनि हामी फेरि त्यसलाई व्यवस्था गर्छौँ र फलस्वरूप हामीले क्षति बेहोर्छौँ। यहाँ हजुरले देख्न सक्नुहुन्छ पुरै बस्ती पुरै पानी पसेको छ। यसले चाहिँ धेरै ठुलो असर गरेको छ र भनिन्छ अझै यो नारायणी अझै बढ्ने क्रम छ। यसले अझ धेरै नारायणी बढेर अझ धेरै क्षति गर्छ भन्ने भनाइ छ। र यहाँ हामी देख्न सक्छौँ यहाँ धेरै मानिसहरू आएका पनि छन्। र यो अक्सफोर्ड कलेजको भेगमा हेर्न सक्छौँ हामी। यो अक्सफोर्ड कलेजमा पनि पानी छिरेको छ। त्यो साइडको बस्तीहरूलाई पनि डुबानमा पारेको छ। र यसरी हामी यो पुलबाट सजिलै देख्न सक्छौँ एकदमै उग्र रूपले चाहिँ नारायणी आइरहेको छ। एकदमै हामीले देख्न सक्छौँ। त्यस कारणले हामी यो वर्षैपछि आउने नारायणीको बहावबाट बस्नको निमित्त हामीले यो नारायणीको छेउछाउमा घर बनाएर बस्नु चाहिँ एकदमै सोच्न पर्ने कुरा हो। वर्षैपछि आउने यो नारायणीले वर्षैपछि आयो यो हामीभित्र हुने डर त्रास, त्यस कारणले यो नारायणीको छेउमा बस्ती बसाल्नु चाहिँ हाम्रो आफ्नै लापरवाही हो। त्यस कारणले वर्षैपछि हामीले दुःख पाउँछौँ भन्ने जान्दै पनि हामी फेरि नारायणीको छेउछाउमै हामी बस्ती बसाल्नु चाहिँ हाम्रो लापरवाहीको कारणले हामी क्षति बेहोरेका छौँ। ताकि अर्किड कलेजलाई देख्न सक्नुहुन्छ, अक्सफोर्ड कलेजलाई देख्न सक्नुहुन्छ। यहाँनिर हामीले देख्ने यो नारायणीको उग्र रूप तपाईँहरूले सजिलै देख्न सक्नुहुन्छ। यो नारायणको बजार हो, हेर्नुहोस्। यहाँ यो बजारको छेउमा यी भएका घरहरूमा डुबानमा छ। निकै उग्र रूपले चाहिँ नारायणी आएको छ। हामी सजिलै अनुमान लगाउन सक्छौँ। हामी यो नारायणीलाई वर्षैपछि निहाल्छौँ, वर्षैपछि लेख्छौँ र वर्षैपछि यसबाट भएका यी छेउछाउबाटमा भएका क्षतिहरू हामी देख्न सक्छौँ। फेरि पनि हामी यसलाई न्यूनीकरणको लागि हामी कुनै पनि पहल चाल्दैनौँ। यस कारणले पनि यसमा क्षति बेहोर्नुपर्छ। हामी सजिलै देख्न सक्छौँ यो भूभाग देख्न सक्छौँ। यहाँनिर हामी यो मणिवाक गर्ने चौर हो। यो चौरलाई पनि यो चौरमा भएका कतिपय ती मूर्तिहरू, यहाँ चाहिँ 2वटा हात्तीका मूर्तिहरू थिए, ती पनि बगाएको छ। हामी सजिलै देख्न सक्छौँ पानीको बहाव एकदमै बढेको छ। भुट्यानहरू माथि माथि आएको छ र लगभग नारायणीले अब यही रूपले बढ्ने हो भने, यही रूपले नारायणी अझ उग्र रूप लिने हो भने यसले नारायण बजारलाई पनि क्षति गर्न सक्छ। त्यसकारण हामी एकदमै सजग रहनुपर्ने अवस्था देखिन्छ।
भने यसरी यो पानी बढ्दै जाँदा यो नारायणीले यो तलको भूभाग, यो दिव्यनगर साइड, यो भगडी, यो तल्लो भेगलाई एकदमै असर गर्छ। किनकि यहाँ त यतिको यो बहाव बढेको छ भने त्यो भेगलाई, जुन मेघौलीको साइडलाई, मेघौलीको भेगलाई चाहिँ यसले निकै असर गर्ने देखिन्छ। र सुनेको छु पानी पस्दै छ अरे बाढी मेघौलीको साइडतिर असर गर्दैछ अरे भन्ने सुनेको छौँ हामीले। र यदि यही रूपमा यो पानीको बहाव बढिरहने हो भने पक्का पनि यसपालिको नारायणीले धेरैभन्दा धेरै क्षति गर्नेछ। त्यसकारण यो दिव्यनगर र यो आसपासका क्षेत्रहरूमा एकदमै सहजक रहनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ, ताकि बाढी अचानक योभन्दा अझ बढेर आयो भने त्यहाँका बासिन्दाहरूलाई एकदमै असर गर्नेछ र बस्तीहरूमा बाढी पस्नेछ र धनजनको ठुलो क्षति हुनेछ। त्यस कारणले हामी बेलैमा सजग भई यो नारायणीबाट हुने जुन यो छलाङबाट हुने नारायणीले गर्ने यो मानव बस्तीमा पस्ने एउटा डर छ, त्रास छ, यसको लागि चाहिँ हामी पहिले सजग रहनुपर्ने देखिन्छ, ताकि यदि बाढी पसिहाल्यो भने पनि हामी सुरक्षित स्थानतिर जान सक्नुपर्छ। त्यसकारण हामीले यहाँनिर एकदमै सहजग देखिनु कहाँनिर छ भने हामी वर्षैपछि यो नारायणीको छेउमा घर बनाउनु र यसबाट उचित खालको चाहिँ व्यवस्थापन नगर्नु चाहिँ हाम्रो लापरवाही नै हो। त्यस कारणले हामीले यो सोच्नुपर्छ कि यो नारायणी वर्षैपछि आउँछ, यसले हामीलाई क्षति बनाउँछ भनेपछि त्यसका तटबन्धनहरू, पर्खालहरू, त्यसमा चाहिँ हामीले छेकबार लगाउन जरुरी छ। र यो बस्तीमा देख्न सक्नुहुन्छ पानी पसेको छ, यसले यहाँका बस्तीहरूलाई उठाएको छ। यो वर्षै साल हुन्छ। त्यस कारणले हामीले यो कुरालाई हामी दर्शकबिन अहिले तपाईँले हेर्न सक्नुहुन्छ यो नारायणी नदी। यसपालि नारायणी नदी बर्खायाम सुरु हुनुभन्दा अगाडि नै यसले उग्र रूप लिएको छ। 81 नारायणी बढेको छ। यो 50 वर्ष अगाडि यस्तो थियो र अहिले यो 50औं वर्ष अगाडिको नारायणी उर्लेर आयो भन्ने भनाइ छ, हामीले यहाँ सुनेका छौँ। र नारायणी नदीका छेउछाउ यो किनाराहरूमा बस्ने यो बस्तीहरूलाई पानीले पुरै डुबान पारेको छ। हामीले यहाँ बुद्धको मूर्ति देख्न सक्छौँ। निकै अग्लो बुद्धको मूर्तिमा अब बुद्धको काखमा पानी पुगिसकेको छ। अझै नारायणी अझै बढ्छ भन्ने अनुमान छ। भर्खर वर्षायाम सुरु भयो। यो सुरुयाममै नारायणीले आफ्नो उग्र रूप लिएको छ। हामीले यहाँ देख्न सक्छौँ यहाँ भएका घरटराहरू पुरै बगाएको छ र यहाँ पाल टाँगेर बस्नेहरूको पनि उठिवास लागेको छ। र हामी यो सोच्दैनौँ कि वर्षैपछि आउने यो नारायणी, वर्षैपछि गर्ने यो नारायणीको क्षतिको बारे हामी बुझ्दैनौँ र पुनः हामी त्यही नारायणीको छेउछाउमा घर बनाएर बस्छौँ। यसको यो लापरवाहीको कारण हामीले हाम्रो धनजनको क्षति बेहोर्नु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो गैँडाकोटको भूभाग, यहाँ यो बस्ती छ। यो बस्तीहरूमा पानी पसेको छ, हामी सजिलै देख्न सक्छौँ। यहाँ पानी जमेको छ। यो घरहरू डुबानमा छ। यहाँ कपडाहरू सुकाइ राखिएको छ। यसको छेउछाउका घरहरू डुबानमा छ र नारायणी 50 वर्षकै उग्र छ। र यहाँ बस्ती बसाल्दै गर्दा हामीले धेरै कुरा विचार गर्नुपर्ने हुन्छ। पोहोर पनि नारायणी यसको तुलनामा त कमै थियो, तैपनि यसरी यो बस्तीहरूमा पोहोर पनि छिरेको थियो। हामी वर्षौँपछि नारायणीले गर्ने असरको बारेमा हामी बुझ्दै जान्दै गर्दा पनि हामी फेरि त्यसलाई व्यवस्था गर्छौँ र फलस्वरूप हामीले क्षति बेहोर्छौँ। यहाँ हजुरले देख्न सक्नुहुन्छ पुरै बस्ती पुरै पानी पसेको छ। यसले चाहिँ धेरै ठुलो असर गरेको छ र भनिन्छ अझै यो नारायणी अझै बढ्ने क्रम छ। यसले अझ धेरै नारायणी बढेर अझ धेरै क्षति गर्छ भन्ने भनाइ छ। र यहाँ हामी देख्न सक्छौँ यहाँ धेरै मानिसहरू आएका पनि छन्। र यो अक्सफोर्ड कलेजको भेगमा हेर्न सक्छौँ हामी। यो अक्सफोर्ड कलेजमा पनि पानी छिरेको छ। त्यो साइडको बस्तीहरूलाई पनि डुबानमा पारेको छ। र यसरी हामी यो पुलबाट सजिलै देख्न सक्छौँ एकदमै उग्र रूपले चाहिँ नारायणी आइरहेको छ।
एकदमै हामीले देख्न सक्छौँ। त्यस कारणले हामी यो वर्षैपछि आउने नारायणीको बहावबाट बस्नको निमित्त हामीले यो नारायणीको छेउछाउमा घर बनाएर बस्नु चाहिँ एकदमै सोच्न पर्ने कुरा हो। वर्षैपछि आउने यो नारायणीले वर्षैपछि यो हामीभित्र हुने डर त्रास, त्यस कारणले यो नारायणीको छेउमा बस्ती बसाल्नु चाहिँ हाम्रो आफ्नै लापरवाही हो। त्यस कारणले वर्षैपछि हामीले दुःख पाउँछौँ भन्ने जान्दै पनि हामी फेरि नारायणीको छेउछाउमै हामी बस्ती बसाल्नु चाहिँ हाम्रो लापरवाहीको कारणले हामी क्षति बेहोरेका छौँ। ताकि अर्किड कलेजलाई देख्न सक्नुहुन्छ, अक्सफोर्ड कलेजलाई देख्न सक्नुहुन्छ। यहाँनिर हामीले देख्ने यो नारायणीको उग्रहरू तपाईँहरूले सजिलै देख्न सक्नुहुन्छ। यो नारायणको बजार हो, हेर्नुहोस्। यहाँ यो बजारको छेउमा यी भएका घरहरूमा जुबानमा छ निकै उग्र रूपले चाहिँ नारायणी आएको छ। हामी सजिलै अनुमान लगाउन सक्छौँ। हामी यो नारायणीलाई वर्षैपछि निहाल्छौँ, वर्षैपछि लेख्छौँ र वर्षैपछि यसबाट भएका यी छेउछाउबाटमा भएका क्षतिहरू हामी देख्न सक्छौँ। फेरि पनि हामी यसलाई न्यूनीकरणको लागि हामी कुनै पनि पहल चाल्दैनौँ। यस कारणले पनि यसमा क्षति बेहोर्नुपर्छ। हामी सजिलै देख्न सक्छौँ। यो भूभाग देख्न सक्छौँ। यहाँनिर हामी यो मर्निङ वाक गर्ने चौर हो। यो चौरलाई पनि यो चौरमा भएका कतिपय ती मूर्तिहरू, यहाँ चाहिँ 2वटा हात्तीका मूर्तिहरू थिए, ती पनि बगाएको छ। हामी सजिलै देख्न सक्छौँ। पानीको बहाव एकदमै बढेको छ, भुट्यानहरू माथि माथि आएको छ र लगभग नारायणीले अब यही रूपले बढ्ने हो भने, यही रूपले नारायणी अझ उग्र रूप लिने हो भने यसले नारायण बजारलाई पनि क्षति गर्न सक्छौँ। त्यस कारण हामी एकदमै सजग रहनुपर्ने अवस्था देखिन्छ। भने यसरी यो पानी बढ्दै जाँदा यो नारायणीले यो तलको भूभाग, यो दिव्यनगर साइड, यो भगडी, यो तल्लो भेगलाई एकदमै असर गर्छ। किनकि यहाँ त यतिको यो बहाव बढेको छ भने त्यो भेगलाई, जुन मेघौलीको साइडलाई, मेघौलीको भेगलाई चाहिँ यसले निकै असर गर्ने देखिन्छ। र सुनेको छु पानी पस्दैछ अरे बाढी मेघौलीको साइडतिर असर गर्दैछ अरे भन्ने सुनेका छौँ हामीले। र यदि यही रूपमा यो पानीको बहाव बढिरहने हो भने पक्का पनि यसपालिको नारायणीले धेरैभन्दा धेरै क्षति गर्नेछ। त्यसकारण यो दिव्यनगर र यो आसपासका क्षेत्रहरूमा एकदमै सहजग रहनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। ताकि बाढी अचानक योभन्दा अझ बढेर आयो भने त्यहाँका बासिन्दाहरूलाई एकदमै असर गर्नेछ र बस्तीहरूमा बाढी पस्नेछ र धनजनको ठुलो क्षति हुनेछ। त्यस कारणले हामी बेलैमा सजग भई यो नारायणीबाट हुने जुन यो छलाङबाट हुने नारायणीले गर्ने यो मानव बस्तीमा पस्ने एउटा डर छ, त्रास छ, यसको लागि चाहिँ हामी पहिले सजग रहनुपर्ने देखिन्छ। ताकि यदि बाढी पसिहाल्यो भने पनि हामी सुरक्षित स्थानतिर जान सक्नुपर्छ। त्यसकारण हामीले यहाँनिर एकदमै सहजग देखिनु कहाँनिर छ भने हामी वर्षैपछि यो नारायणीको छेउमा घर बनाउनु र यसबाट उचित खालको चाहिँ व्यवस्थापन नगर्नु चाहिँ हाम्रो लापरवाही नै हो। त्यसकारणले हामीले यो सोच्नुपर्छ कि यो नारायणी वर्षैपछि आउँछ, यसले हामीलाई क्षति बनाउँछ भनेपछि त्यसका टकबन्धनहरू, पर्खालहरू, त्यसमा चाहिँ हामीले छेकबार लगाउन जरुरी छ। र यो बस्तीमा देख्न सक्नुहुन्छ पानी पसेको छ, यसले यहाँका बस्तीहरूलाई उठाएको छ। यो वर्षै साल हुन्छ। त्यसकारणले हामीले यो कुरालाई हामी